देन्ताम्मा अन्तर्राष्ट्रिय तमु गुरुङ परिषदद्वारा तीन दिवसीय सम्मेलन सुरु। माङमुङमा गुरु पद्म सम्भव गुरुङ अनुसन्धान तथा धरोहर केन्द्र निर्माण गरिने राज्यका मुख्यमन्त्री प्रेमसिंह गोलेको घोषणा। मङ्गलबार पश्चिम सिक्किमको रमणीय बस्ती गेजिङ जिल्ला अन्तर्गत देन्ताम्ले अन्तर्राष्ट्रिय तमु गुरुङ परिषदद्वारा तीन दिवसीय अन्तर्राष्ट्रिय तमु गुरुङ सम्मेलन आयोजनाको विधिवत थालनी भएको छ। यस सम्मेलनको अध्यक्षता परिषदका अध्यक्ष कटुर गुरुङले गर्नुभएको थियो भने राज्यका मुख्यमन्त्री प्रेमसिंह गोले मुख्य अतिथिको रूपमा उपस्थित रहनु भएको थियो। कार्यक्रममा राज्य सरकारका मन्त्रीगण विधायक लगायत सम्मेलनमा हङकङ साथै भारत भुटान नेपाल बेलायत अमेरिका बेल्जियम म्यानमार लगायत करिब 35 देशका गुरुङ समुदायका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय तमु गुरुङ काउन्सिलले नेपालमा पहिलो पटक सम्मेलन गरेको थियो भने सिक्किममा दोस्रो सम्मेलन हो। परिषद गुरुङ समुदायको छाता संगठन हो जसले गुरुङहरूको संस्कृति र परम्पराको विकास र संरक्षणमा काम गर्दै आएको छ। गुरुङ समुदायको एकता अस्तित्व र पहिचान साथै सामाजिक भाषिक र सांस्कृतिक पक्षमा पनि छलफल गर्ने उद्देश्यले तमु सम्मेलन आयोजना गरेको वक्ताहरूले बताएका छन्। गुरुङ युवा र युवा पुस्तालाई आफ्नो समुदायको संस्कृति र परम्परासँग परिचित गराउन पनि सम्मेलनको उद्देश्य रहेको बताइएको छ। समुदायका युवा सदस्यहरूले आफ्नो समृद्ध संस्कृति सम्पदा र परम्पराको ढाँचामा गरेको छ। विशेष गरी नेपालबाट आएका गुरुङ समुदायका वक्ताहरूले धेरै सम्बोधन गरेका थिए। तीन दिनसम्म चल्ने कार्यक्रममा सामाजिक भाषिक र सांस्कृतिक विषयवस्तुमाथि चर्चा गरिनेछ। आजको यस कार्यक्रममा पुस्तक विमोचन र गुरुङ भाषा शब्दकोशको लोकार्पण पनि गरिएको थियो। पछि कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमको पश्चिमी भेगमा पर्ने यो देन्ताममा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्नु र आयोजक समितिलाई हार्दिक बधाई र शुभकामना दिनुभएको छ। सिक्किमको देन्ताममा यो अन्तर्राष्ट्रिय कार्यक्रम गरिनुपर्छ भन्ने उद्देश्य चाहिँ पछाडिएको स्थानलाई विकास गर्नका लागि हो किनभने यस भेगबाट नेपालको सीमा नजिक छ। सरकारले सीमा सडक चाललाई यथाशीघ्र तयार गर्ने काम गरेको छ भने भोलिको दिनमा सिक्किम र नेपाललाई जोड्ने यस भेगको सहजै विकास हुने बताउनु भयो। मुख्यमन्त्रीले भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा आउनुभन्दा अघि गुरुङ जाति दुई भागमा विभाजन भएका थिए तर हामी सरकारमा आएपछि संगठन एकताको भावमा काम गरेर माहौल खडा गरेको बताउनु भयो। गुरुङ जातिलाई छुटेको होइन जुटेको देख्न पाइयोस् भन्ने उद्देश्यले काम गरेको बताउनु भएको छ। कुनै पनि जातीय संगठनको अध्यक्षतालाई चयन गर्दा मिन्तोगाङलाई सोध्नु पर्दैन मुख्यमन्त्रीले भन्नुभयो। गुरुङ जातिको दुईवटा रोधिघर निर्माण गर्न सरकार लागि परेको बताउँदै आफ्नो भाषा साहित्य र पहिचानलाई संरक्षण गर्न सबैको जिम्मेवारी रहने बताउनु भयो। गुरुङ समुदायको निम्ति राज्यमा के गर्नुपर्छ सरकार सधैँ तत्पर रहेको बताउँदै उहाँले देन्तामको माङमुङमा गुरु पद्म सम्भव गुरुङ अनुसन्धान तथा धरोहर केन्द्र कुल लागत 56,86,00,000 लागतमा निर्माण गर्ने घोषणा पनि गर्नुभयो। यसबाहेक मुख्यमन्त्रीले राज्यको समग्र विकास शिक्षा स्वास्थ्य स्वच्छता लगायत पूर्वाधार विकासको जानकारी दिनुभएको थियो। मुख्यमन्त्रीले सिक्किमका सामान्य मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेको उपस्थिति रहेको छ भने अन्य अतिथिको पनि उपस्थिति रहेको छ र आउनुहोस् हामीले तयार गरेको यो भिडियो रिपोर्ट। Thank you.
अवसरमा सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोलेले मुख्य अतिथिका रूपमा कार्यक्रममा सहभागी बने। अन्तर्राष्ट्रिय तमगुरुङ परिषदले आयोजना गरेको यस सम्मेलनमा विभिन्न 25 देशबाट गुरुङ जातिका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। यो सम्मेलनमा सामाजिक, भाषिक, सांस्कृतिक लगायतका विषयमा बहस, छलफल र लेक्चर हुनेछ भने सम्मेलनको अन्तिम दिन 13 अक्टोबरमा अन्तर्राष्ट्रिय तमगुरुङ परिषद विधान 2022 पारित गर्ने कार्यक्रम रहेको छ। गुरुङहरूको एकता, पहिचान र समृद्धिको उद्देश्य राखेर अन्तर्राष्ट्रिय तमु विकास हुँदा बुझ्दा खोज्दाखेरि त्यस्ता विषयहरू हामी चाहिँ बिस्तारै खोजिदिएर आउँछ। त्यस कारणले मेरो बुझाइ अब हामीले ग्यासजी लीलबहादुर तमुज्यूलाई जो उहाँ अस्ट्रेलियाबाट पाल्नु भएको थियो र फेरि पनि एउटा जानकारी हिजो भेन्तमबाट पेलिङ जाने एसएनटी बस र यस कार्यक्रमलाई अगाडि बढाउँदै अन्तमा आजको यस कार्यक्रमको अध्यक्ष गरिरहनु भएका यस कार्यक्रमका अध्यक्ष श्री अमर लेम तमोज्यूलाई कार्यक्रमको सिक्किम सरकारले यसलाई यो भाषालाई युनिभर्सिटीमा पनि जोड्नुपर्छ र नेपालमा त हामी एउटा स्कुलको नाम र केही घाँटी अभ्यास गर्न केही पछि पारेको भन्ने हाम्रो भाव छ। किनकि एउटा भाषामा राम्रो बनाउने अथवा त्यो चाहिँ घर बनाउँदाखेरि त्यो जग हाल्ने अनि त्यो जग हालेपछि त्यो जगमा हामी जति तल पनि हाल्न सक्छौँ। अनि सबैलाई धन्यवाद भन्न चाहन्छु र मैले यो अवसर पाएँ यसका निम्ति पनि हार्दिक हार्दिक धन्यवाद भन्दै म बिदा हुन्छु। र संसार बदल्नु छ, सुधार आफै बाटो गर्नु छ, हामी गर्दैछौँ। धन्यवाद, नमस्कार। यो तमो युकेको यो तमो फोरमले तमोहरूको भाषालाई जोगाएर राख्न तिनवटा भाषा गुरुङ भाषा, नेपाली भाषा
अतिथि मध्ये सदस्य सुरु गर्नुभन्दा अगाडि यो भोलिको समापन घोषणा पत्रमा यो घोषणा पत्रको चयन गर्नको लागि तयारी गर्नको लागि म निम्नलिखित नामावलीको उहाँको टिका के हुन्छ होला भनेर लामो लामो अप्ठ्यारो हुन्छ फेरि र यसमा यो भन्दै गर्दाखेरि मैले यहाँको समक्ष के निक्लेको अब चाहिँ आज चाहिँ धन्यवाद हाम्रो श्री धमदान गुरुज्यूलाई र खेती चौकी र पार्टीको विषयमा उहाँले र तपाईँहरूले यस कुरालाई श्रवण गर्नुभयो र बुझ्नुभयो र रेकर्डिङ पनि गर्नुभयो भोलि गयो घरै गएर घरमा पनि सायद अरू आज फेरि त्यो भेटेर नाच्ने
नमस्ते, गुड इभिनिङ। भर्खरै आइपुग्यो सिक्किमबाट, प्रोग्रामबाट एटेन्ड गरेर पनि आज चाहिँ आइपुग्यो भर्खरै। अहिले बेलुकाको 7:30 टक्कै भयो, 7:30 चाहिँ टक्कै रुममा पस्यो। लुगाहरू पनि चेन्ज गरेको छुइनँ। थ्याङ्क यू सो मच एभ्रिवन, है। राम्रोसँगले बितायो आजको दिन, मजा आयो। गुरुङहरूको पनि यस्तो प्रोग्राम हुने रहेछ भन्ने चाहिँ अब एउटा देख्यो, गुरुङहरू पनि यस्तो रहेछ भन्ने चाहिँ थाहा भयो आजको प्रोग्राममा चाहिँ, है। त्यही हो अब, हुन्छ। थ्याङ्क यू सो मच। एन्ड तपाईँहरूले हजुरहरूले अब आजको मेरो प्रोग्रामको भिडियोलाई मन पराइदिनु भयो भने चाहिँ प्लिज लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोस्। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नभुल्नुहोस्। थ्याङ्क यू सो मच, सी यु। Thank you.